लङ्भ्यू चियाबारीका श्रमिकहरूको समस्याहरू समाधान गर्न चियाबारीको मालिक पक्षलाई बैठकमा उपस्थित गराउने उद्देश्यले चाप सृष्टि गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठनको धरना भइरहेको छ। धरनापछि आफ्नो भनाइ राख्दै खरसाङ महकुमा समिति श्रमिक सङ्गठन संयोजक तथा सन्त मेरिज तीन ग्राम पञ्चायत प्रधान मणिरज डुम्जनले जबसम्म बगानका मालिक उपस्थित हुँदैनन् तबसम्म श्रमिकहरूको समस्याको समाधान हुँदैन भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन सदैव श्रमिकहरूको साथ रहेको पनि बताएका छन्। आज यहाँले सुन्नुमा आयो है, म्यानेजर चाहिँ बिमारी हुनुभयो रहेछ है, हेडफोनमा पनि बुझ्यो होइन। त्यसमा आज हाम्रो यो जुन डेली एक घन्टाको जुन बिहान उयो हाम्रो चलि नै राखेको छ है। अब हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एउटा कुरो चाहिँ हाम्रो माग आज हाम्रो जो हाम्रो रेजिमेन्टको मार्फतबाट पनि यो चलिरहेको छ है। हामीले भन्न चाहन्छु हाम्रो बगानलाई पनि हामीले बचाउनुपर्छ। हाम्रो बगान छ भने नै हामी लङ्भ्यूको एउटा सबै नै सबैको एउटा रोटीरोटी छ यो बगानसँग है। 1200 जनताको यो बगानसँग जुलिएको छ है। त्यसले गर्दामा हामीले चाहिँ यस्तो खालको काम चाहिँ हामी कहिले पनि गर्दिनँ कि बगानलाई बिगारेर हामी आफू पनि बगान बिग्रिनु नै हामी बिग्रिनु हो। त्यसले गर्दामा हामीले एक घन्टाको जुन डेली गरेको जहिले पनि हामीले एउटा म्यानेजरलाई डेपुटेसन दिएको थियो कि जुन 7 दिनको त्यति बेला जुन बादमा अब मोटामोटी 5 दिन त भइहाल्यो। त्यसले गर्दामा हामी सबैले यो भन्न चाहन्छु कि सोमबारको दिनमा चाहिँ अब म्यानेजरलाई हामीले त्यो विषयमा कहिले मालिकसँग जुन डेट फिक्स भएर चाहिँ एउटा फाइभ टाइप दिन जो हुन्छ है, हामीले त्यो विषयमा हामी म्यानेजरलाई सोमबार भेट्नेछौँ है। र अर्को कुरो हामी सबै अहिले बसेर हामी एक घन्टा जुन नाना जुलुस हामीले जे हुँदैछ त्यसको लागि चाहिँ अब हामी सोमबार म्यानेजरलाई भेटेर अब हाम्रो जुन हाम्रो जुन जति पनि ग्रेजुटीदेखिको लिएर हाम्रो जुन स्टाफको स्यालेरी आज भएन, हाम्रो कतिवटा पिएफको झमेलाहरू पनि छ, हाम्रो जो खर्चाहरू अब बोनसको पनि 2 तारिकमा आज कति अब मङ्गलबार सोमबारको दिनमा हाम्रो मिटिङ चलिरहेको छ है। 2 तारिकको दिनमा अब त्यसको पनि के डिसाइड आउँछ, त्यसले गर्दामा हामी त्यो विषयमा पनि हामी बुझेर सोमबारको दिनमा फेरि यहाँनिर हामीले यसरी नै आज अहिले जसरी चलिरहेको छ त्यस्तै हिसाबले हामी म्यानेजरसँग आएर त्यो पहिले चाहिँ मालिकसँग चाहिँ हाम्रो जुन बैठक हुन्छ त्यो विषयमा म्यानेजरसँग चाहिँ हामी जानकारी लिनेछु। र अर्को कुरो म यो च्यानल यो तपाईँहरूको च्यानलको मार्फतबाट चाहिँ भन्न चाहन्छु, लङ्भ्यूको जनताले चाहिँ अहिले बुझ्ने दिन आएको छ। आज हेर्नुहोस् पहिलाको दिनहरूमा पनि लङ्भ्यूले यस्तो बहुत ठुलो ठुलो प्रब्लमहरू सामना गरेको थियो, तपाईँले देखिरहेको कुरो हो, तपाईँले पनि टिभी च्यानलको मार्फत पनि देखाइरहेको थियो। त्यति बेला बहुत लङ्भ्यूको जनताले बहुत नै साह्रो दुःख पाएको थियो, बोनसको टाइममा पनि त्यस्तै झमेलाहरू भइरहेको थियो। त्यसले गर्दामा यो बगान एक कस्तो स्थितिमा हुँदाखेरि पनि त्यो टाइममा पनि हाम्रो लङ्भ्यूको पुरा जनतालाई त्यो टाइममा कुनै झन्डा कुनै रङ नहेरी हाम्रो अध्यक्ष अनित थापाज्यूले यो बगानको लागि एकदमै योगदान दिएर आज एउटा कमिटी बनाएर आज हाम्रो लङ्भ्यूको जनताको लागि लङ्भ्यूको यो खटी खाने मजदुरको लागि चाहिँ अध्यक्ष अनित थापाज्यूले जहिले पनि उहाँ हामीसँग टचमै बसिरहेको छ। त्यसले गर्दामा म अहिले पनि फेरि पनि भन्छु आज मान्छेले आज को कता के भइरहेको छ तपाईँले देखिरहनु च्यानल मार्फतमा पनि, तर म लङ्भ्यूको जनतालाई चाहिँ 2 हात जोडेर यो भन्न चाहन्छु आज हामीले जति पनि हामी लङ्भ्यूको लागि हामी लङ्भ्यूको लागि चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यूले जति लङ्भ्यू बगानको लागि गरेको छ उसले सदाधि नै गर्नेछ है। हामी पनि उहाँको एउटा आभारी छु। त्यसले गर्दामा चाहिँ उहाँको एउटा विश्वासमा छ भोलिको दिनमा गएर कुनै कुरो मालिक पक्षमा जुन हाम्रो जुन हामी ट्रेड युनियनको पक्षमा मालिकको पक्षमा जुन बैठक भएर जुन पर्सि कुनै पनि डिसाइड निस्किँदैन भोलिको दिनमा राम्रै हामी चाहन्छौँ राम्रो होस् त्यो एउटा सक्सेस मार्फत सक्सेस भएर हाम्रो जति पनि हाम्रो खटी खाने जनताको लागि राम्रो भएर जाओस्, हाम्रो बगानको पाउने सहुलियतहरू हाम्रो जति पनि ड्यु पेमेन्टहरू सबै नै पाओस् भन्छु हामी है। अन्तमा म एउटै कुरो भन्न चाहन्छु, तर हामीले चाहिँ को हिरा हो
को चाहिँ को सुन हो को कलम हो पित्तल हो त्यो चाहिँ जनताले छुट्याउनु पर्छ। आज पहिल्यैदेखिको लम्बीको लागि लम्बीको नभएर पाहाडभरिकै हरेक हरेक बगानमा पनि डिस्प्युट भएको बगानमा अन्तिममा गएर अध्यक्ष अनित थापाज्यूकै सर अध्यक्ष अनित थापाज्यूले नै त्यसको समस्याको सल्भ प्रब्लम सल्भ गरेको छ। त्यसरी नै हामीलाई फुल विश्वास छ हाम्रो लम्बीको टोटो जनता हाम्रो टिमलाई नै विश्वास छ कि भोलिको दिनमा पनि यसको हरेक समस्याको समाधान निकाल्ने चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यू नै हुन्छ भन्ने भरोसा विश्वास राख्दै